एकीकृत माओवादी मधेसी लगायत का विपक्षी दल को बहिष्कार का कारण पछिल्लो एक महीना में सार्वजनिक लेखा समिति अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति र विधायन समिति को एउटै बैठक बसेको छैन भने बाँकी समिति का धेरै जसो बैठक पनि औपचारिकतामा सीमित भएका छन्। एकीकृत माओवादीले माघ 14 गते संसदीय दलको बैठकबाट संविधान सभामा अगाडि बढाइएको दुई तिहाई बहुमतको प्रक्रिया खारेजीको माग गर्दै संसदीय समिति र संविधान सभाको बैठक बहिष्कार गर्ने निर्णय गरेको थियो। त्यस यता संसदीय समितिका काम कारवाही प्रभावित भएका हुन्। यसअघि सिंहदरबारमा दिनहुँ कम्तीमा चारवटा समितिको बैठक बस्ने गरेकामा सबैजसो समितिको बैठक नियमित नहुँदा सिंहदरबार यतिखेर सुनसान जस्तै छ। एकीकृत माओवादीले बैठक बहिष्कार गर्दा लेखा समितिमा उजुरी थुप्रिएका छन्। समितिमा पछिल्लो एक महिनामा मात्र 27 उजुरी परेका छन्। तर एकीकृत माओवादी सभासद जनार्दन शर्मा सभापति रहेको समितिको बैठक बस्न नसक्दा समितिका कर्मचारीले उजुरी दर्ता गर्ने बाहेकका कुनै पनि काम गर्न पाएका छैनन्। 115 उजुरी मध्ये 88 उजुरीहरू हामीले चाहिँ जानकारी बैठकमा जानकारी सभापतिज्यू मार्फत हामीले फोटोकपी गरेर बाँडिसकेका छौँ र उहाँहरूलाई जानकारी भइसकेको छ। त्यसपछि आएका उजुरीहरू चाहिँ अब बैठक बस्न नसकेका कारणले हामीहरूले दर्ता मात्र गरेका छौँ र बैठकमा त्यो सम्बन्धी हामीले जानकारी दिन सकेका छैनौँ। सभापतिज्यूलाई नदेखाइकन यहाँ हामीले केही पनि गरेका छैनौँ। अहिले दर्ताको प्रक्रियामा मात्रै छ। दर्ता गर्ने हामीले राखेका छौँ। सभापतिज्यू आइसकेपछि त्यसपछि हामीले सबै उहाँहरूलाई देखाएर अब उहाँले के भन्नुहुन्छ, यसलाई समितिमा लैजाने भन्नुहुन्छ कि अथवा जस पत्र लेखेर यो निर्देशन माग्नुहोस्, कागज पत्र माग्नुहोस् भनेर उहाँले निर्देशन दिए अनुसार हामी अहिले कारवाहीमा सबै काम कारवाही गर्छौँ। एकीकृत माओवादी सभासद प्रभु शाह सभापति रहेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठक पनि बस्न नसक्दा समिति अन्तर्गतका उपसमितिका काम कारवाही पनि प्रभावित भएका छन्। समिति अन्तर्गत चारवटा उपसमिति रहेकामा दुईवटा उपसमितिको एउटै बैठक बसेको छैन। समितिले चाहिँ चारवटा उपसमितिहरू गठन गरेका छन्। एउटा नागरिक उड्डयन प्राधिकरण सम्बन्धी अध्ययन उपसमिति जसको संयोजक रोमी गौचन हुनुहुन्छ, उहाँको चाहिँ उसमा चाहिँ आफ्नो कारण र प्रश्नको कारणले उहाँ आउनुभएको छैन। त्यसरी वायु सेवा निगमको सम्बन्धी सम्बन्धमा सोमप्रसाद पाण्डेको संयोजकमा बसेको उपसमितिमा एक बैठक उपसमिति बस्नुभयो। त्यसमा टोर निर्माण गर्ने सम्बन्धमा केही निर्णय गरेका छन् र त्यसको पनि अलि टाइम सकेको छ। दोस्रो एमआरपीको वितरण सम्बन्धी सम्बन्ध हाम्रो संयोजकजी त आउनै भएको छैन। एक महिनाको अवधिमा उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले जम्मा एउटा बैठक गरेको छ भने महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण राज्य व्यवस्था तथा अर्थ समितिले दुई दुईवटा बैठक गरेका छन्। एक महिने अवधिमा कृषि तथा जलस्रोत र सुशासन समितिको तीन तीनवटा बैठक बसेको छ। विपक्षी दलले बहिष्कार गरे पनि तथा सत्ता पक्षका दलहरूको उपस्थिति पातलो भए पनि एमाले सभासद रविन्द्र अधिकारी सभापति रहेको विकास समितिले भने एक महिनामा 8 बैठक गरेको छ। 51 सदस्यीय विकास समितिको बिहिबारको बैठक जम्मा 8 सभासदको उपस्थितिमा बस्यो। व्यवस्थापिका संसदमा सुरक्षा विशेष सहित 14 समिति रहेका छन्।